हेलो एन्ड नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो टेक नेपाल युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा तपाईहरुले जुन भिडियो फर्स्टमा देख्नु भएको छ त्यस्तै टाइपको भिडियो बनाउने तरिका सिकाउन गइरहेको छु। र साथीहरु, तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। मैले तपाईहरुलाई भिडियोमा सम्पूर्ण कुराहरु स्टेप बाइ स्टेप सिकाएको छु। तपाईहरुले पनि सजिलैसँग यस्तै टाइपको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ तपाईहरुले भिडियोलाई लाइक पनि गरिदिनु होला। र तपाईहरुले यस्तै टाइपको भिडियो बनाउनको लागि सबैभन्दा पहिले चाहिँ तपाईहरुले आफ्नो डिभाइसमा लेटेस्ट भर्जनको अलाइट मोसन एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। र एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईहरुले सजिलैसँग गुगल प्ले स्टोरबाट चाहिँ अलाइट मोसन एप्लिकेसन इन्स्टल गर्न सक्नुहुन्छ। र अलाइट मोसन एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईहरु यसै भिडियोको डिस्क्रिप्सनमा जानु होला साथीहरु। र डिस्क्रिप्सनमा गइसकेपछि तपाईहरुले डाउनलोड XML भन्ने देख्न सक्नुहुन्छ। तपाईहरुले त्यो XML लिंकमा क्लिक गरेर तपाईहरुले त्यो XML फाइल चाहिँ डाउनलोड गर्नु होला साथीहरु। र त्यसैगरी तपाईहरुले यसै भिडियोको डिस्क्रिप्सनमा तपाईहरुले भिडियो लिंक भन्ने पनि देख्न सक्नुहुन्छ। तपाईहरुले त्यो भिडियो लिंकलाई एकपटक ट्याप गर्नुभयो भने तपाईहरु टिकटकबाट भिडियो ओपन हुन्छ साथीहरु। र भिडियो ओपन भइसकेपछि तपाईले त्यो भिडियोलाई पनि तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। र भिडियो र XML फाइल डाउनलोड गरिसकेपछि तपाईहरु डाउनलोड फाइलमा जानु होला साथीहरु। तपाईहरुले आफूले डाउनलोड गरेको फाइलमा जानु होला। र डाउनलोड फाइलमा गइसकेपछि तपाईहरुले XML देख्न सक्नुहुन्छ। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ माया पिरतीमा भन्ने यहाँनिर देख्न सक्नुहुन्छ नि, यो नेमबाट तपाईहरुले देख्न सक्नुहुन्छ। र XML फाइलमा गइसकेपछि तपाईहरुले त्यो XML फाइललाई चाहिँ तपाईहरुले होल्ड प्रेस गर्नु साथीहरु। यसो होल्ड प्रेस गरिसकेपछि तपाईहरुको शेयर अथवा सेन्डको अप्सन आउँछ। तपाईहरुको यस्तो खालको शेयरको लोगो पनि आउँछ साथीहरु। तपाईहरुले त्यसमा एकपटक ट्याप गरिदिनु होला। त्यसमा ट्याप गर्नुभयो भने तपाईहरुको यहाँनिर अलाइट मोसन एप्लिकेसन देख्न सक्नुहुन्छ साथीहरु। तपाईहरुले शेयर 2 गर्न सक्नुहुन्छ। यहाँनिर यो अलाइट मोसन एप्लिकेसनमा चाहिँ तपाईहरुले एकपटक ट्याप गरिदिनु होला। यसरी ट्याप गर्नुभयो भने तपाईहरुको यो अलाइट मोसनमा चाहिँ यो XML फाइल चाहिँ इनपुट हुन्छ साथीहरु। र इनपुट भइसकेपछि तपाईहरुले ब्याक गर्नु होला। र ब्याक गरिसकेपछि तपाईहरुले आफ्नो डिभाइसमा भएको अलाइट मोसन एप्लिकेसनलाई चाहिँ ओपन गर्नु होला। साथीहरु, तपाईहरुले अलाइट मोसन एप्लिकेसनलाई ओपन गर्नुभयो भने यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। भने तपाईहरुले तलपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि, विभिन्न अप्सन मध्ये तपाईहरुले यहाँनिर प्रोजेक्टको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यो प्रोजेक्टको अप्सनमा एकपटक यसरी ट्याप गर्नुभयो भने तपाईहरुले भर्खरै इम्पोर्ट गरेको XML फाइल चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर यो फर्स्टमै देख्न सक्नुहुन्छ। यसमा ट्याप गरेर यसले चाहिँ ओपन गरिदिनु होला साथीहरु। यसरी ओपन गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। भने तपाईहरुले यहाँनिर विभिन्न लेयरहरु विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ। भने तपाईहरुले यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ नि, यहाँनिर यहाँबाट तपाईहरुले माथि सार्दै जानु साथीहरु। यसरी माथि सार्दै गइसकेपछि तपाईहरु लास्टमा आउनु साथीहरु। लास्टमा आइसकेपछि तपाईहरुले यहाँनिर यो अडियोको अप्सन देख्न सक्नुहुन्छ नि, यो टिकटक साउन्ड। यसले चाहिँ तपाईहरुले एकपटक यसरी ट्याप गरिदिनु होला। यसले ट्याप गरेर तपाईहरुले यसले चाहिँ डिलिट गर्नुपर्ने छ। ओकेमा ट्याप गर्नु होला। त्यसपछि माथिपट्टि तपाईहरुले यहाँनिर यो डिलिटको अप्सन देख्न सक्नुहुन्छ नि। तपाईहरुले यो डिलिटको अप्सनमा ट्याप गर्नु होला। यसले चाहिँ डिलिट गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नि, यो यहाँनिर यो अप्सनमा चाहिँ तपाईहरुले एकपटक ट्याप गरेर यसमा चाहिँ फोटो लगाउनु पर्ने छ। तपाईहरुले देख्न सक्नुहुन्छ लास्टमा आउनु होला यसरी। त्यसपछि तपाईहरुले यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेर ओकेमा ट्याप गर्नु होला। त्यसपछि यहाँनिर तपाईहरुले कलर इन फिलको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यहाँनिर मिडिया नट फाउन्डको अप्सन देख्न सक्नुहुन्छ। यसमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले आफ्नो डिभाइसमा भएको फोटोजहरु देख्न सक्नुहुन्छ। भने तपाईहरुले यसमा चाहिँ अब कुन फोटो चाहिँ लगाउन चाहनु भएको छ त्यो फोटो चाहिँ तपाईहरुले यसरी सिलेक्ट गरिदिनु होला साथीहरु। सिलेक्ट गरिसकेपछि माथिपट्टि यहाँनिर यो प्लसको अप्सनमा ट्याप गरिदिनु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुले यस्तो खालको अप्सन देख्न सक्नुहुन्छ। भने तपाईहरुले ब्याक गरिदिनु होला। यसरी ब्याक गर्नुभयो भने तपाईहरुले फेरि यता सार्दै जानु साथीहरु। यहाँनिर तपाईहरुले यो भिडियोलाई यता सार्दै जानु पर्ने हुन्छ। यहाँनिरबाट तपाईहरुले यता सर यता सार्दै जानु होला। सार्दै गइसकेपछि तपाईले यहाँनिर यो फोटो सकिन्छ नि। त्यसपछि तपाईहरुले फेरि यहाँनिर माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि, अर्को यो अप्सनमा ट्याप गर्नुपर्ने साथीहरु। तपाईले यहाँनिर यो फर्स्टको अप्सनमा ट्याप गर्नु होला। फर्स्टको अप्सनमा ट्याप गरेर ओकेमा ट्याप गर्नु होला। त्यसपछि कलर एन्ड फिलमा ट्याप गर्नु होला। त्यसपछि मिडिया नट फाउन्डमा ट्याप गर्नु होला। त्यसपछि तपाईहरुले यहाँनिर अब कुन फोटो लगाउन चाहनु भएको छ त्यो फोटोमा ट्याप गरिदिनु होला साथीहरु। यति गरिसकेपछि प्लसको अप्सनमा ट्याप गर्नु होला। त्यसपछि तपाईहरुले ब्याक गर्नुपर्ने साथीहरु। यसरी ब्याक गर्नु होला, ब्याक गर्नु होला। र तपाईले यहाँनिर यो सेकेन्डमा देख्न सक्नुहुन्छ नि, यसमा पनि भर्खरै लगाएको फोटो लगाउनु पर्ने छ। ओकेमा ट्याप गर्नु होला। कलर एन्ड फिलमा ट्याप गर्नु होला। मिडिया नट फाउन्डमा ट्याप गर्नु होला। र तपाईले भर्खरै जुन फोटो सिलेक्ट गर्नुभएको छ त्यही फोटो चाहिँ सिलेक्ट गर्नुपर्ने साथीहरु। यसमा चाहिँ तपाईले त्यही फोटो सिलेक्ट गरेर तपाईले प्लसको अप्सनमा ट्याप गरिदिनु होला। यति गरिसकेपछि तपाईले फेरि ब्याक गर्नु होला साथीहरु। ब्याक गरिसकेपछि अब तपाईहरुले फेरि यता सार्दै जानु होला साथीहरु। यता सार्दै गइसकेपछि तपाईहरुको यो फोटोको अन्तिममा आउनु होला साथीहरु। यसरी हेर्दै जानु होला। फोटोको अन्तिममा आइसकेपछि तपाईले फेरि यहाँनिर यो अप्सन देख्न सक्नुहुन्छ नि। तपाईले यो अप्सनमा ट्याप गरिदिनु होला। यसमा ट्याप गरेर ओकेमा ट्याप गर्नु होला।
कलर एन्ड फिल्डमा ट्याप गर्नु होला मिडिया नट फाउन्डमा ट्याप गर्नु होला त्यसपछि तपाईहरुले फेरि अर्को आफुलाई मन परेको कुन फोटो लगाउन चाहनु भएको छ त्यो फोटोमा सेलेक्ट गरेर प्लसको अप्सनमा ट्याप गर्नु होला यति गरिसकेपछि तपाईहरुले फेरि ब्याक गर्नु होला साथीहरु ब्याक गरिसकेपछि तपाईले यो फोटोको अन्तिममा आउनु होला र तपाईले यो अप्सनमा ट्याप गर्नु होला साथीहरु यहाँनेर यो अप्सन देख्न सक्नुहुन्छ नि यसमा ट्याप गर्नु होला यसमा ट्याप गरेर ओकेमा ट्याप गर्नु होला कलर एन्ड फिल्डमा ट्याप गर्नु होला मिडिया नट फाउन्डमा ट्याप गर्नु होला त्यसपछि तपाईले अर्को फोटो चाहिँ लगाउन सक्नुहुन्छ साथीहरु तपाईले अब आफुले मन परेको कुन फोटो लगाउन चाहनु भएको छ त्यो फोटो चाहिँ फेरि सेलेक्ट गर्नु होला साथीहरु यसरी सेलेक्ट गर्नु होला त्यसपछि तपाईले प्लसको अप्सन ट्याप गर्नु होला त्यसपछि तपाईले फेरि ब्याक गर्नु होला साथीहरु ब्याक गरिसकेपछि तपाईले फेरि यो फोटोको अन्तिममा आउनु होला त्यसपछि तपाईले फेरि अर्को यहाँनेर यो अप्सनमा चाहिँ ट्याप गर्नु होला है साथीहरु तपाईले यसमा ट्याप गरेर ओकेमा ट्याप गर्नु होला कलर एन्ड फिल्डमा ट्याप गर्नु होला मिडिया नट फाउन्डमा त्यसपछि तपाईले फेरि फोटो सेलेक्ट गर्नु होला साथीहरु यसरी फोटो सेलेक्ट गरेर तपाईले प्लसको अप्सनमा ट्याप गर्नु होला त्यसपछि तपाईले ब्याक गर्नु होला त्यसपछि तपाईले फेरि यो फोटोको अन्तिममा आइसकेपछि तपाईले यो अप्सनमा ट्याप गर्नु होला ओकेमा ट्याप गर्नु होला कलर एन्ड फिल्डमा ट्याप गर्नु होला मिडिया नट फाउन्डमा ट्याप गर्नु होला त्यसपछि तपाईले फेरि फोटो सेलेक्ट गर्नु साथीहरु आफुलाई मन परेको फोटो सेलेक्ट गर्नु होला त्यसपछि प्लसको अप्सन ट्याप गर्नु होला त्यसपछि तपाईले ब्याक गर्नु होला ब्याक गरिसकेपछि तपाईहरु फेरि फोटोको अन्तिममा आउनु साथीहरु अन्तिममा आइसकेपछि तपाईले अलिकति तल सार्नु होला तल सारिसकेपछि तपाईले हेरेर देख्न सक्नुहुन्छ नि यो दुईवटा अप्सनमै तपाईले सेम फोटो एड गर्नु होला ट्याप गर्नु होला ओकेमा ट्याप गर्नु होला कलर एन्ड फिल्डमा ट्याप गर्नु होला त्यसपछि मिडिया नट फाउन्डमा ट्याप गरेर तपाईहरुले आफुलाई मन परेको अर्को फोटो चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ साथीहरु हेरेर चाहिँ तपाईहरुले फोटो सेलेक्ट गर्नु होला प्लसको अप्सन ट्याप गर्नु होला त्यसपछि ब्याक गर्नु होला ब्याक गरिसकेपछि तपाईले फेरि यो अप्सनमा तपाईहरुले भर्खरै लगाएको फोटो लगाउनु पर्ने छ ओकेमा ट्याप गर्नु होला कलर एन्ड फिल्डमा ट्याप गर्नु होला र तपाईले मिडिया नट फाउन्डमा ट्याप गरेर तपाईले जुन फोटो भर्खरै एड गर्नु भएको छ नि त्यही फोटो चाहिँ सेलेक्ट गर्नु होला साथीहरु प्लसको अप्सन ट्याप गर्नु होला त्यसपछि तपाईले फेरि ब्याक गर्नु होला साथीहरु ब्याक गरिसकेपछि तपाईहरु फेरि अब यो फोटोको अन्तिममा आउनु होला साथीहरु यसरी सार्दै गइसकेपछि तपाईले यो फोटोको अन्तिममा आएर तपाईले यहाँनेर फेरि यो अप्सनमा ट्याप गर्नु होला ओकेमा ट्याप गर्नु होला कलर एन्ड फिल्डमा ट्याप गर्नु होला मिडिया नट फाउन्डमा ट्याप गर्नु होला त्यसपछि तपाईहरुले अर्को फोटो चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ आफुलाई मन परेको त्यसपछि प्लसमा ट्याप गर्नु होला त्यसपछि ब्याक गर्नु होला ब्याक गरिसकेपछि फेरि फोटोको अन्तिममा आउनु होला फोटोको अन्तिममा आइसकेपछि तपाईले फेरि यो अप्सनमा ट्याप गर्नु होला साथीहरु त्यसपछि ओकेमा ट्याप गर्नु होला कलर एन्ड फिल्डमा ट्याप गर्नु होला मिडिया नट फाउन्डमा ट्याप गर्नु होला त्यसपछि तपाईले फोटो चाहिँ सेलेक्ट गर्नु होला साथीहरु त्यसपछि तपाईले प्लसको अप्सन ट्याप गरेर ब्याक गर्नु होला ब्याक गरिसकेपछि फेरि फोटोको अन्तिममा आउनु होला त्यसपछि यो अप्सनमा ट्याप गर्नु होला ओकेमा ट्याप गर्नु होला कलर एन्ड फिल्डमा ट्याप गर्नु होला मिडिया नट फाउन्डमा ट्याप गर्नु होला त्यसपछि तपाईहरुले फेरि फोटो सेलेक्ट गर्नु पर्ने साथीहरु यहाँनेर पनि तपाईहरुले फोटो सेलेक्ट गर्नु पर्ने हुन्छ यहाँनेर चाहिँ ओपन हुनेछ र यसरी तपाईहरुले यहाँनेर पनि तपाईहरुले आफुलाई मन परेको फोटो चाहिँ सेलेक्ट गरेर प्लसको अप्सनमा ट्याप गर्नु होला र यति गरिसकेपछि तपाईहरुले फेरि ब्याक गर्नु होला साथीहरु ब्याक गरिसकेपछि अब चाहिँ तपाईहरु फेरि फोटोको अन्तिममा आइसकेपछि चाहिँ तपाईहरुले यो अप्सनमा ट्याप गरिदिनु होला यसमा ट्याप गरिसकेपछि ओकेमा ट्याप गर्नु होला कलर एन्ड फिल्डमा ट्याप गर्नु होला त्यसपछि मिडिया नट फाउन्डमा ट्याप गर्नु होला त्यसपछि तपाईहरुले फेरि फोटो सेलेक्ट गर्नु साथीहरु तपाईहरुले कुन फोटो चाहिँ लगाउन चाहनु भएको छ त्यो फोटो चाहिँ सेलेक्ट गर्नु होला त्यसपछि तपाईहरुले प्लसको अप्सन ट्याप गर्नु होला त्यसपछि तपाईहरुले ब्याक गर्नु होला साथीहरु ब्याक गरिसकेपछि तपाईहरुले फेरि अर्को फोटो लगाउनु पर्ने छ यहाँनेर यसमा ट्याप गर्नु होला ओकेमा ट्याप गर्नु होला कलर एन्ड फिल्डमा ट्याप गर्नु होला साथीहरु त्यसपछि मिडिया नट फाउन्डमा ट्याप गर्नु होला त्यसपछि आफुलाई मन परेको अर्को फोटो चाहिँ लगाउनु होला साथीहरु यसरी त्यसपछि प्लसको अप्सन ट्याप गर्नु होला र साथीहरु तपाईले फेरि ब्याक गर्नु होला र यति गरिसकेपछि तपाईहरु फेरि यो अप्सनमा आउनु होला साथीहरु तपाईले यो अप्सनमा ट्याप गर्नु होला ओकेमा ट्याप गर्नु होला कलर एन्ड फिल्डमा ट्याप गर्नु होला मिडिया नट फाउन्डमा ट्याप गर्नु होला त्यसपछि तपाईहरुले फेरि फोटो सेलेक्ट गर्नु होला साथीहरु तपाईहरुले आफुले मन परेको फोटो चाहिँ सेलेक्ट गरेर तपाईले प्लसको अप्सनमा ट्याप गर्नु होला त्यसपछि तपाईहरुले ब्याक गर्नु होला ब्याक गरिसकेपछि तपाईले फेरि यो अप्सनमा आउनु होला साथीहरु तपाईले यहाँनेर यो फोटोको अन्तिममा आइसकेपछि तपाईले यो अप्सनमा ट्याप गर्नु होला त्यसपछि ओकेमा ट्याप गर्नु होला कलर एन्ड फिल्डमा ट्याप गर्नु होला मिडिया नट फाउन्डमा ट्याप गर्नु होला त्यसपछि तपाईले फेरि अर्को फोटो सेलेक्ट गर्नु होला साथीहरु यहाँनेर चाहिँ तपाईहरुले अर्को फोटो यसरी सेलेक्ट गर्नु होला त्यसपछि तपाईले प्लसको अप्सनमा ट्याप गर्नु होला त्यसपछि ब्याक गर्नु होला साथीहरु त्यसपछि साथीहरु तपाईहरुले फेरि यो फोटोको अन्तिममा आउनु होला साथीहरु र त्यसपछि तपाईहरुले यो अप्सनमा ट्याप गर्नु होला त्यसपछि ओकेमा ट्याप गर्नु होला ओकेमा ट्याप गरिसकेपछि कलर एन्ड फिल्डमा ट्याप गर्नु होला त्यसपछि तपाईहरुले यहाँनेर मिडिया नट फाउन्ड देख्न सक्नुहुन्छ यसमा ट्याप गर्नु होला यसमा ट्याप गरिसकेपछि अब चाहिँ तपाईहरुले फेरि अर्को फोटो चाहिँ सेलेक्ट गर्नु होला साथीहरु यहाँनेर चाहिँ तपाईहरुले आफुलाई मन परेको अर्को फोटो सेलेक्ट गरेर माथिपट्टि प्लसको अप्सनमा ट्याप गर्नु होला त्यसपछि तपाईहरुले फेरि
ब्याक गर्नु होला साथीहरु, यसरी ब्याक गर्नु होला र ब्याक गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर फेरि अर्को फोटो लगाउनु पर्ने हुन्छ साथीहरु। यहाँनिर यो फोटोको अन्तिममा आइसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो अप्सनमा ट्याप गर्नु होला। यो अप्सन ट्याप गरिसकेपछि ओकेमा ट्याप गरेर फेरि कलर एन्ड फिलमा ट्याप गर्नु होला, मिडिया नट फाउन्डमा ट्याप गर्नु होला। मिडिया नट फाउन्ड ट्याप गरिसकेपछि चाहिँ तपाईहरुले यहाँनिर फेरि अर्को फोटो लगाउनु पर्ने हुन्छ साथीहरु। त्यसपछि तपाईहरुले यहाँनिर फोटोमा सेलेक्ट गरेर प्लसको अप्सनमा ट्याप गरिदिनु होला। त्यसपछि तपाईहरुले फेरि ब्याक गर्नु होला साथीहरु। ब्याक गरिसकेपछि अब चाहिँ तपाईहरुले फेरि अर्को फोटो लगाउनु पर्ने हुन्छ, यसमा ट्याप गर्नु होला। त्यसपछि ओकेमा ट्याप गर्नु होला, कलर एन्ड फिलमा ट्याप गर्नु होला, मिडिया नट फाउन्डमा ट्याप गर्नु होला। त्यसपछि चाहिँ तपाईहरुले फेरि यहाँनिर अर्को फोटो चाहिँ सिलेक्ट गर्नु होला साथीहरु। तपाईहरुले स्टेप बाइ स्टेप चाहिँ तपाईहरुले यसरी अर्को फोटो सिलेक्ट गरेर तपाईहरुले प्लसको अप्सनमा ट्याप गर्नु होला। त्यसपछि तपाईहरुले फेरि ब्याक गर्नु होला साथीहरु। ब्याक गरिसकेपछि तपाईहरुले फेरि फोटोको अन्तिममा आइसकेपछि तपाईहरुले यहाँनिर यो अप्सनमा ट्याप गर्नुपर्ने हुन्छ। त्यसपछि ओकेमा ट्याप गर्नु होला, कलर एन्ड फिलमा ट्याप गर्नु होला, मिडिया नट फाउन्डमा ट्याप गर्नु होला। त्यसपछि चाहिँ तपाईहरुले फेरि अर्को फोटो चाहिँ सिलेक्ट गरिदिनु होला। त्यसपछि प्लसको अप्सन ट्याप गर्नु होला। त्यसपछि ब्याक गर्नु होला। ब्याक गरिसकेपछि अब चाहिँ तपाईहरुले फेरि यो अप्सनमा ट्याप गर्नु होला, ओकेमा ट्याप गर्नु होला, कलर एन्ड फिलमा ट्याप गर्नु होला, मिडिया नट फाउन्डमा ट्याप गर्नु होला। त्यसपछि फोटो सिलेक्ट गर्नु होला, प्लसको अप्सन ट्याप गर्नु होला। त्यसपछि तपाईहरुले ब्याक गर्नु होला। ब्याक गरिसकेपछि तपाईहरुले फेरि यो अप्सनमा ट्याप गर्नु होला, त्यस ओकेको अप्सन ट्याप गर्नु होला, कलर एन्ड फिलमा ट्याप गर्नु होला, मिडिया नट फाउन्डमा ट्याप गर्नु होला। त्यसपछि तपाईहरुको यहाँनिर फोटो ओपन भइसकेपछि तपाईहरुले फेरि अर्को फोटो चाहिँ सिलेक्ट गर्नु होला, प्लसको अप्सनमा ट्याप गर्नु होला। त्यसपछि ब्याक गर्नु होला। ब्याक गरिसकेपछि तपाईहरुले फेरि अर्को फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर यसमा ट्याप गर्नु होला, ओकेमा ट्याप गर्नु होला, कलर एन्ड फिलमा ट्याप गर्नु होला, मिडिया नट फाउन्डमा ट्याप गर्नु होला र तपाईहरुले फोटो सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले प्लसको अप्सन ट्याप गर्नु होला। त्यसपछि ब्याक गर्नु होला। ब्याक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ नि साथीहरु, यो अप्सनमा चाहिँ तपाईहरुले फोटो लगाउनु पर्दैन। तपाईहरुले यसले चाहिँ छोडिदिनु होला साथीहरु, अन्तिमसम्म छोडिदिनु होला, केही गर्नु पर्दैन। त्यसपछि तपाईहरुले यहाँनिर भिडियोको सुरुमा आउनु होला साथीहरु। यसरी भिडियोको सुरुमा आउनु होला, यता सार्दै आइसकेपछि भिडियोको सुरुमा आउनु होला। त्यसपछि तपाईहरुले तलपट्टि यहाँनिर यो प्लसको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि तपाईहरु यहाँनिर मिडियाको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा ट्याप गर्नु होला र तपाईहरुले जुन भिडियो चाहिँ भिडियोको डिस्क्रिप्सनबाट डाउनलोड गर्नु भएको छ त्यो भिडियो चाहिँ यसमा सिलेक्ट गर्नुपर्ने हुन्छ साथीहरु। तपाईहरुले त्यो भिडियोलाई चाहिँ तपाईहरुले सिलेक्ट गर्नु होला। यसरी भिडियो सिलेक्ट गरिसकेपछि तपाईहरुको भिडियो चाहिँ माथि आएर बस्छ साथीहरु। यहाँनिर देख्न सक्नुहुन्छ माथि आएर बस्छ। त्यो भिडियोलाई चाहिँ तपाईहरुले डिलिट गर्नुपर्ने हुन्छ। यहाँ सिलेक्ट गर्नु होला। यसरी सिलेक्ट गरिसकेपछि तपाईहरुले माथिपट्टि यहाँनिर देख्न सक्नुहुन्छ नि यो 3 डट, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तलपट्टि यहाँनिर एक्स्ट्रा अडियोको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा ट्याप गर्नु होला। यति गरिसकेपछि यो चाहिँ छुट्टै अडियो छुट्टै र भिडियो छुट्टै हुन्छ। त्यसपछि तपाईहरुले फेरि भिडियोमा सिलेक्ट गरेर यो भिडियोलाई चाहिँ तपाईहरुले डिलिट गर्नुपर्ने साथीहरु। भिडियोमा यसरी ट्याप गर्नु होला। त्यसपछि डिलिटको अप्सन देख्न सक्नुहुन्छ माथिपट्टि, यसमा ट्याप गर्नुभयो भने तपाईहरुको भिडियो चाहिँ डिलिट हुन्छ र यहाँ अडियो मात्र लाग्छ साथीहरु। त्यसपछि तपाईहरुको भिडियो चाहिँ एकदमै पर्फेक्ट तरिकाले बनेको छ र तपाईहरु पनि यसरी नै सजिलैसँग यस्तो टाइपको भिडियो बनाएर माथिपट्टि यहाँनिर एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ नि, यो एक्सपोर्टको अप्सनमा ट्याप गर्नुभयो भने तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। भने तपाईहरुले यो भिडियोमा सिलेक्ट गरेर तलपट्टि यहाँनिर यो एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा ट्याप गर्नु होला। यसमा ट्याप गर्नुभयो भने तपाईहरुको भिडियो सजिलैसँग एक्सपोर्ट हुन्छ र डिभाइसमा सेभ हुन्छ साथीहरु र तपाईहरुले सजिलैसँग टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। र मलाई लाग्छ साथीहरु तपाईहरुले सम्पूर्ण कुराहरु अवश्य पनि बुझिसक्नु भयो होला भन्ने पूर्ण आशा हो साथीहरु। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला। र यस्तै खालको नयाँ नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदाउन चाहन्छु। बाइ बाइ।